श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा उहाँको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी भई प्रतिनिधिमण्डल सहितमा आज स्वदेश फर्केको छु। भ्रमणका अवसरमा भएका गतिविधिहरूको बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीबाट जारी भएका प्रेस विज्ञप्ति मार्फत यहाँहरू सबै अब यसको बारेमा यहाँहरू अवगत नै हुनुहुन्छ। भ्रमणका दौरान नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा 81 जेष्ठ 27 गते तदनुसार 9 जुन 2024 का दिन आयोजना गरिएको एक विशेष समारोहका बीच हालै भारतमा सम्पन्न आम निर्वाचन पश्चात प्रधानमन्त्री पदमा पुनः नियुक्त हुनुभएका श्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा म सहभागी भएँ। उक्त समारोहमा विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू समेत सहभागी हुनुहुन्थ्यो। समारोह पश्चात भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मूद्वारा राष्ट्रपति भवनमा आयोजित रात्रि भोजमा पनि हामी सहभागी भयौँ। त्यसअघि भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू, महामहिम उपराष्ट्रपति श्री जगदीप धनखड तथा महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग मेरो छुट्टाछुट्टै भेटघाट पनि भयो। महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई बलियो बनाउने तथा दुई देश बीच विगतमा भएका सहमति र सम्झौताको कार्यान्वयन गर्ने सबै द्विपक्षीय संयन्त्रहरू बायोलेटरल मेकानिजम जति छन् तिनलाई सुचारू गर्ने पञ्चेश्वर बहुद्देशीय आयोजनाको कार्यान्वयन अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य जस्ता विषयमा गम्भीर छलफल भयो र सकारात्मक समझदारी बनेको छ।